बीटीभी बजेट। दर्शकबिन नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस से हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको बजेट सम्बन्धी विशेष प्रस्तुति बीटीभी बजेटमा यहाँलाई स्वागत छ। बीटीभी बजेटमा हामी बजेट सम्बन्धी विशेष जानकारी दिने गर्दछौँ र सरकारले पेन्डेमिकको बीचमा बजेट ल्याइरहँदाखेरि कुन कुन क्षेत्रलाई कसरी सम्बोधन गर्नुपर्छ, कहिलेकाहीँ आपतकालीन प्राथमिकता र नियमित प्राथमिकता फरक पर्न सक्छन्, तर राष्ट्रको दीर्घकालीन हितका लागि के कस्ता प्राथमिकताहरू तय गर्नुपर्छ, सरकारले ल्याउने नीति तथा कार्यक्रममा के कस्ता कुराहरू सम्बोधन गर्नुपर्छ र बजेटले के कुरालाई छुनुपर्छ र बोक्नुपर्छ, यो विषयमा हामी बहस गर्न आज अटोमोबाइल क्षेत्रका अनुभवी एकजना व्यक्तिसँग कुरा गर्न गइरहेका छौँ। हामीसँग नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्णप्रसाद दुलाल हुनुहुन्छ र हामी उहाँसँग बुझ्दैछौँ अटोमोबाइल जुन हामी भन्ने गर्छौँ सामान्यतया गाडी गुड्ने होइन, अर्थतन्त्र गुड्ने गर्छ भन्छौँ र गाडी गुडेपछि मात्रै अर्थतन्त्र चलायमान हुन्छ भन्ने गर्छौँ। त्यो क्षेत्रलाई समग्र रूपमा प्रतिनिधित्व गर्ने कृष्णप्रसाद दुलालज्यूसँग बुझ्दैछौँ सरकारले अटो क्षेत्रलाई कसरी हेर्नुपर्छ, यसका दीर्घकालीन भिजनहरू के हुनुपर्छ र तत्कालीन सरकारले दिन सक्ने अथवा अटोमोबाइल क्षेत्रबाट अपेक्षा गर्न सक्ने विषयहरू के छन्, यो विषयमा आज हामी कुरा गर्दैछौँ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। नमस्कार। अब अलिकति बताइदिनुहोस्, यो अटोमोबाइल क्षेत्रमा चाहिँ सरकारले गर्नुपर्ने अथवा तुरुन्त एड्रेस गर्नुपर्ने कुरा के छन् र अथवा अटोमोबाइल क्षेत्रबाट तपाईँले अफर गर्ने कुराहरू के छन्? समग्रमा अटोमोबाइल सेक्टर भन्दा पनि समग्र देशै अहिले चाहिँ यो महामारीको चपेटामा परेको हुनाले हामीले हुन त बजेटको सुझावको 2 महिना 3 महिनादेखि हामीले चाहिँ होमवर्क गरिराखेका थियौँ। म नाडाको अध्यक्षको हैसियत र उद्योग वाणिज्य महासङ्घमा पनि राजस्वको सभापति उपसभापति भएको नाताले देशभरि नै जिल्ला जिल्लामा गएर राजस्व परामर्श समितिसँग पनि मिलेर हामीले चाहिँ सुझावहरू सङ्कलन गर्ने, समग्र जिल्लाका अप्ठ्याराहरू बजेटमा के परिवर्तन गर्नुपर्छ, के नीतिगत रूपमा परिवर्तन गर्नुपर्छ भन्ने कुराहरूको सुझाव पनि मैले लिएको थिएँ र नेपालभरिबाट सुझाव लिइसकेपछि हामीले उद्योग वाणिज्य महासङ्घ मार्फत नाडाले प्रत्यक्ष पनि आफैले पनि सुझाव पेश गरेको छ अटोमोबाइल सेक्टरको भने समग्र सेक्टरको एउटै बुक बनाएर पनि अर्थमन्त्रीज्यूलाई उद्योग वाणिज्य महासङ्घले पनि यो चाहिँ सुझाव दिएको छ र यो सुझाव भन्दा पनि अब अहिले त कस्तो भयो भने त्यो जति बेला हामीले सुझाव तयार गरिराखेका थियौँ त्यो बेला र अहिलेको बेलामा पनि धेरै कुराको अन्तर भइसकेको छ, धेरै ठुलो फरक आइसकेको छ। अहिले निषेधाज्ञा सुरु भइसकेको छ, हामी लकडाउनमा परिरहेका अवस्थामा हामी छौँ। त्यसले गर्दा अब त्यो पनि अब हाम्रो आशाको एउटा दियो त निभाउनु भएको छैन। हामीले अटोमोबाइल सेक्टरलाई अगाडि बढाउने कुरा छँदैछन्। अब यो निषेधाज्ञा पछाडि गर्नुपर्ने कुराहरू र तुरुन्तै गर्नुपर्ने कुराहरू यहाँले भने जस्तै स्वास्थ्यका क्षेत्रमा गर्नुपर्ने कुरा चाहिँ अब सरकारले अहिले तुरुन्तै गर्नुपर्ने हुन्छ, किनभने अब यो त 1 महिना 2 महिनासम्म हामी बन्द गरेर जान सकौँला, त्यसबाट त हामी बन्द गरेर जान सक्दैनौँ। निषेधाज्ञा हामीले चाहिँ यसलाई हटाउनै पर्ने हुन्छ, लकडाउन हटाउनै पर्ने हुन्छ, किनभने आर्थिक हिसाबले पनि हामी चलायमान हुनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि आर्थिक अवस्थामा चलायमान हुन सकेनौँ भने निषेधाज्ञा गरेर मात्रै हामी अगाडि बढ्न सक्ने अवस्थामा हुँदैनौँ, किनभने अब बजेट सँगसँगै अब असार आउँदैछ, असारमा राहत उठ्ने बेला छ, व्यवसायहरूको पनि हिसाब किताब बन्द गर्ने बेला छ, ब्याज तिर्नुपर्ने बेला आउँछ होइन। अहिले हामीले हिजो मात्रै एउटा विज्ञप्ति निकालेर हामीले चाहिँ यो 25 गतेको भ्याट विवरण बुझाउने कुरा 25 गते बुझाउन सकिँदैन, किनभने अब आफ्नै कार्यालय जान सक्ने पनि अवस्था रहेन, जानु उपयुक्त पनि भएन, त्यसैले गर्दा कर्मचारी आउने उपयुक्तता पनि भएन। त्यसले गर्दाखेरि सरकारले बुझेर नै यो जति दिन निषेधाज्ञा हुन्छ त्यति दिन चाहिँ यो हटाइदिनुपर्छ, यो चाहिँ डेट हटाइदिनुपर्छ अथवा 25 गते बुझाउनु पर्ने भ्याट विवरणलाई चाहिँ अर्को 25 गते अथवा निषेधाज्ञा खुलेको 7 दिन पछाडि भनेर चाहिँ सारिदिनुपर्छ भन्ने कुरा पनि हामीले गरेका थियौँ। यी सबै कुराहरू अहिलेको परिस्थितिले उब्जिएका कुराहरू हुन् र अब हामीले नाडाको तर्फबाट बजेटलाई सुझाव दिएका कुराहरू चाहिँ धेरै लामो हामीले भन्दा पनि केही सर्टकट सुझावहरू दिएका छौँ, केही नीतिगत परिवर्तनका कुराहरू गरेका छौँ। त्यसमा मेन सुझावहरू भन्नुहुन्छ भने 4-5 वटा सुझावहरू हामीले दिएका छौँ। त्यसमा के सुझाव छ भन्नुहुन्छ भने वास्तवमा भन्नु भने अहिले यो पेन्डेमिकको बेलामा अथवा यो महामारीको बेलामा त ती आफ्ना कुराहरू राख्नु त्यति उपयुक्त होला नहोला आफ्नो ठाउँमा छ, तै पनि 2 महिना पछाडि त अब हामी फेरि व्यवसाय त अगाडि बढाउनै पर्छ, राजस्व हामीले तिर्नै पर्छ, सरकार राजस्व बिना चल्न सक्दैन, देशलाई चाहिँ गतिशील बनाउनै पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र हामीले विश्वास पनि लिनुपर्छ र आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अब नेपाली उद्योगहरूलाई बचाउनका लागि पनि र नेपाली उपभोक्तालाई बचाउनका लागि पनि प्रमुख रूपमा हामीले एउटा माग गरेको भनेको गुणस्तरको कुरा, गुणस्तरीय वस्तु मात्रै भारतबाट चाहिँ आयात गर्नुपर्छ। यो कुरामा चाहिँ सरकारले एकदम दृढ भएर काम गर्नुपर्छ। कुनै पनि गुणस्तरीय वस्तु बाहेक एउटा देश या दुईटा देशमा एक्सपोर्ट गरिसकेका
उद्योगहरूले उत्पादन गरेको वस्तु मात्रै नेपाल ल्याउनुपर्छ र कुनै पनि मापदण्ड पुरा भएको कुनै जुन क्षेत्रको उत्पादन छ त्यही क्षेत्रको मापदण्ड पुरा भएको वस्तु मात्रै आउन दिनुपर्छ भन्ने कुरा गरेका छौँ। यो मैले अस्ति साँच्चै भन्यो भने बालुवाटारमा प्रधानमन्त्रीज्यूकै अगाडि पनि मैले यो प्रस्ताव राखेको थिएँ। त्यहाँ मैले बोल्न पाउने अवसरमा मैले प्रस्ताव राखेको थिएँ, किनभने गुणस्तरीय वस्तु नआएका कारणले हामीले चाहिँ यहाँका उद्योगहरूले मार खानु परेको छ। अहिले अटोमोबाइल सेक्टरका उद्योगहरू पनि खुलेका छन्, 10औँवटा उद्योग लुब्रिकेन्ट्स उद्योग छन्, टायर उद्योगहरू खुलेका छन्, अब एसेम्ब्लिङ उद्योगहरू खुल्न सुरु भएका छन्। र दोस्रो मागमा हाम्रो के थियो भने यी एसेम्ब्लिङ उद्योगहरूले आयात गरेर स्पेयर पार्ट्स ल्याएर यहाँ बनाइरहेका छन्। एसेम्ब्लिङ उद्योगहरूलाई अन्तःशुल्क छुट दिनुपर्ने कुरा चाहिँ 50% दिने भनेर पहिला सुरुमा उद्योग खोल्ने बेलामा भनिएको थियो, पछि परिवर्तन गरेर 25 गरियो। त्यसैले गर्दाखेरि उद्योगहरू बढ्न सकेनन्, खुल्न सकेनन्। त्यसले गर्दा सरकारले बुझेर यो चाहिँ 50% अन्तःशुल्क र भन्सारको दरमा 50% छुट दियो भने सबै कम्पनीहरूका चाहिँ यहाँ चाहिँ एसेम्ब्लिङ प्लान्टहरू खुल्छन् भन्ने कुराको प्रमाणित पनि भइसकेको छ र केही खोलि पनि सकेका छन्। र अरू स्पेयर पार्ट्स उद्योगहरू खुल्नका लागि र ब्याट्री उद्योग खुल्ने क्रममा छन् भने तिनीहरूले आयात गर्ने चाहिँ कच्चा पदार्थमा 1% मात्रै भन्सार लाग्ने खालको व्यवस्था हुनुपर्छ। किनभने पहिला पहिला हाम्रोमा ब्याट्री कारखाना थिएन, त्यसले गर्दाखेरि त्यसमा केही वास्ता पनि भएन। आयात गर्दाखेरि महँगो राखे पनि सस्तो राखे पनि त्यसमा खास परिवर्तन भएको थिएन। तर अब त हामीले इलेक्ट्रिक भेहिकलहरू यहाँ छन्, अब हामीलाई धेरै नै ब्याट्री चाहिन्छ। ब्याट्रीबाट चल्ने चाहिँ मोटरसाइकलहरू आएका छन्, ब्याट्रीबाट चल्ने गाडीहरू आएका छन् भने अब त ब्याट्री उत्पादन त हामीले आफैले गरेनौँ भने फेरि पेट्रोल आयात गरे जस्तै ब्याट्री आयात गर्नुपर्ने भयो भने त अप्ठ्यारो हुन्छ। त्यसले गर्दा ब्याट्रीको लागि चाहिँ लाग्ने कच्चा पदार्थहरूमा 1% गर्नुपर्छ भनेर यो अर्थमन्त्रीज्यूलाई पनि माननीय सचिवज्यूलाई पनि हामीले बुझाइसकेका छौँ। नाडा तर्फबाट पनि एफएनसिसिआईको तर्फबाट पनि सुझाव दिइसकेका छौँ। तेस्रोमा हामीले एउटा सुझाव राखेका छौँ, जतिसुकै हामीले प्रयास गरे पनि यदि पूर्वाधारमा खर्च भएन, सडक बनेनन् र पूर्वाधारमा गएको बजेट खर्च भएन भने हाम्रा कुनै पनि कुराहरू पुरा हुन सक्दैन। न हाम्रो व्यवसाय बढ्छ, न चाहिँ देशको चाहिँ उन्नति हुन्छ, न विकास देखिन्छ। सबैभन्दा ठुलो कुरो भनेको विकास हो, होइन? विकास गर्नका लागि के अरे पूर्वाधारमा खर्च गरेको पैसा खर्च भएन, ठेक्का दियो, अनि ठेक्का अर्कोपल्ट फेरि जस्ता जस्तै रह्यो र बन्द पनि परेन, खर्च पनि भएन। खालि त्यो 20% पैसा मात्रै प्रयोग गर्ने गरी गरियो भने चाहिँ हुँदैन। अहिले धरहरा बने जस्तै छिटो, होइन? के अरे चाहिँ हाम्रो चाहिँ यो दरबार हाई स्कुल बने जस्तो, यो चाहिँ रानी पोखरी बने जस्तो, अब यस्तै बनेका कुराहरू बने जस्तै सकिएको काम। जस्तै अहिले हाम्रो चाहिँ पहाडी मार्ग जुन खुलिरहेको छ, लोकमार्ग, यो लोकमार्ग चाहिँ असार साउनमा सक्ने भन्ने कुरा सुनिरहेको थिएँ मैले। यदि यो दसैँसम्म पनि यो लोकमार्ग सकियो भने यसले ठुलो एउटा परिवर्तन ल्याउँछ, होइन? यस्तै फास्ट ट्र्याकहरूको छिटो सक्नु पर्यो र यस काम सकिनु पर्यो र बजेट खर्च हुनु पर्यो। र त्यो बजेट खर्च भयो भने के हुन्छ भने हाम्रो अटोमोबाइलको पनि कारोबार हुने भयो, अटोमोबाइल पनि बिक्ने भयो, कुद्ने ठाउँ पनि हुने भयो, सडक पनि हुने भए, होइन? सबैलाई चाहिँ जामको अवस्था पनि नहुने भयो। किनभने हामी गाडी धेरै भए बाटो कम छ भन्ने अवस्था छ। अहिले सरकार के भनिरहेको छ, बाटो छ गाडी कम बढी भयो भनेको छ। हामीसँग एउटा विभागको कुरा पनि त्यो परिरहेको छ। त्यसले गर्दा मैले भन्न खोजेको कुरा के भने जसरी पनि यातायातका साधन बढी भएका होइनन्, हामीसँग बाटो कम भएको हो। त्यसले गर्दा बाटोमा हामीले चाहिँ लगानी गर्नुपर्छ, बाटोको पूर्वाधारहरूमा चाहिँ काम गर्नुपर्छ, बन्न बाँकी रहेका पुलहरू बनाउनुपर्छ, पूर्वाधारमा जोडबल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले राखेका छौँ, होइन? चौथो नम्बरमा हामीले चाहिँ स्वच्छ प्रशासन र पारदर्शी व्यापार भनेर हामीले राखेका छौँ। र स्वच्छ प्रशासन र पारदर्शी व्यापार भयो भने मात्रै बजेटको पनि अर्थ छ। त्यसले गर्दा यो सबै कुरा चाहिँ सरकारले बुझेर, हुन त हामीले सुझाव पनि दिएका छौँ। अब अहिले केही कुराहरू अहिले स्मार्ट, अब यो अनलाइनबाट हुने कुराहरू के आएका छन्, तर पनि यसलाई पूर्ण रूपमा मान्न सकिँदैन। किनभने सरकारको काम गर्ने कर्मचारीहरूको जुन शैली छ त्यो खासै ठुलो परिवर्तन आउन सकेको छैन। माथिबाट जति भने पनि तलैसम्म परिवर्तन हुन आवश्यक छ। किनभने व्यवसाय गर्ने अथवा उद्योग खोल्ने भनेर प्रधानमन्त्रीज्यूले अथवा मन्त्रीज्यूहरूले जसरी अहिले अगाडि बढ्नु भएको छ, त्यसमा उद्योग खोल्नुपर्छ भनेर जसरी व्यवसाय बढाउनुपर्छ भनेर अगाडि बढ्नु भएको छ, तर त्यही कार्यालयमा गएर उद्योग दर्ता गर्न जाँदाखेरि त्यो व्यवहार त पाएको छैन मानिसले, त्यो व्यवहार पनि पाएको छैन, वातावरण पनि पाएको छैन। त्यसले गर्दा बजेट भाषणबाटै हुन्छ कि कसरी हुन्छ, 3 दिनभित्र अथवा 1 दिनभित्र अथवा जाने बित्तिकै उद्योग दर्ता गर्नका लागि जान्छु म, त उद्योग खोल्छु भन्दाखेरि पनि त्यसलाई गाविसदेखि लिएर उद्योग मन्त्रालयको उद्योग विभागसम्म दुःख दिने मात्रै काम भएको हुन्छ, होइन? त्यसले गर्दा ती सबै कुराहरूलाई वास्तवमा यो चाहिँ कर छुट दिनुभन्दा पनि ठुलो कुरा हो। व्यवहार राम्रो हुनु पर्यो र कर छुट दिनुभन्दा पनि राम्रो कुरा के हो भने व्यवहार राम्रो गरेर चाहिँ स्वच्छ पारदर्शी हिसाबले काम हुने वातावरण, व्यवसाय पनि पारदर्शी हिसाबले गर्न सकिन्छ भन्ने कुराको प्रमाणित हुने खालको काम चाहिँ सरकारको प्रशासनिक क्षेत्रमा पनि हुनु पर्यो भन्ने कुरा हामीले माग राखेका छौँ। र अब एउटा अन्तिम माग छ म तपाईँलाई, अनि त्यस पछाडि मैले
सुझाव दिएका कुराहरूमा अब अन्तिम भनेको चाहिँ अब बजेट सकिएपछि मौद्रिक नीति आउँछ। मौद्रिक नीति मार्फत हाम्रो यो डाउन पेमेन्टको सिस्टम 50% छ, यसलाई चाहिँ 10%मा झार्नुपर्छ। यदि नगरिकन व्यवसायमा अगाडि बढ्न सकिँदैन र व्यवसाय गर्नका लागि एउटा हरेक व्यक्तिले एउटा आफ्नो यातायातका साधनमा पहुँच पुग्नुपर्छ र हरेक व्यक्तिले एउटा सवारी साधन पाउनुपर्छ। एउटा 2 पाङ्ग्रे मोटरसाइकल भए पनि चढ्न पाउनुपर्छ र उसको सेलेरीले पुग्छ भने 10% डाउन पेमेन्ट गरेर खरिद गर्न पाउनुपर्छ। यो संसारमा भएको नियम यहाँ पनि हुनुपर्छ भन्ने यी सुझावहरू दिएका छौँ। हुन त सानसाना सुझावहरू हाम्रा धेरै छन्, तर महत्त्वपूर्ण सुझावको रूपमा हामीले यी सुझावहरू दिएका छौँ। अहिले जुन सरकारले अब मैले अघि भनिहालेँ यो पेन्डेमिकको बिचमा बजेट आउँदैछ, अब यो पेन्डेमिक पनि कहिलेसम्म जान्छ भन्ने अहिले पनि निकल गर्न सक्ने अवस्था छैन। यो सन्दर्भमा चाहिँ सरकारले सायद अब केही रिजर्भ फन्ड अथवा भइहालेका अरू बजेट पनि प्राथमिकतामा पके पनि यो स्वास्थ्यले राख्ला जस्तो देखिन्छ। तर पनि अब एक हिसाबले सरकारले ल्याउँदाखेरि अहिले केही पपुलिस्ट बजेट पनि आउन सक्ने सम्भावना देखिन्छ भने अर्कोतिर चाहिँ अलिकति जनअपेक्षाहरूलाई सम्बोधन गर्ने खालका केही ठुला आयोजनाहरूलाई पनि सम्बोधन गर्ने खालको एउटा अपेक्षा गर्न सकिन्छ। यो सन्दर्भमा अटोमोबाइल क्षेत्रमा त्यस्तो कुनै मेगा प्रोजेक्टको तपाईँहरूले केही योजना अथवा चाहिँ प्रस्तावहरू केही दिनुभएको छ सरकारलाई? होइन, मेगा प्रोजेक्ट भन्दा पनि अटोमोबाइल सेक्टरमा त आफै व्यवसायहरू लागि नै रहनु भएको छ र सरकारले सानो नीतिगत रूपमा अघि पनि मैले भने नीतिगत रूपमा गर्नुपर्ने निर्णय मात्रै सरकारले गरिदियो होइन। व्यवसायीले ल्याएर उत्पादन गरेपछि त्यो उत्पादन या बिक्री हुने खालको अवस्था र बिक्री गर्न सकिने खालको अवस्था र 5 वर्षसम्म हुने खालको नीति त्यतिमा सवारी साधनमा लाग्ने स्पेयर पार्ट्स, लुब्रिकेन्ट्स, टायरका सबै पुग्ने गरी नेपालभित्रको आवश्यकतालाई पुरा हुने गरी उद्योगहरू खुल्छन्। यो कुराको हामीले सुझाव दिएका छौँ होइन। अब कतिको त्यो सुझाव त हामीले अब 20 वर्षदेखि हरेक वर्ष सुझाव दिन्छौँ, तर त्यो सुझावलाई खासै त्यति धेरै सुनिएको अथवा धेरै परिवर्तन गरेको त देखिँदैन। रिपिट गर्नुहोस् त यसलाई, 5 वर्ष के गर्न नपाउने भन्नुभयो? 5 वर्षसम्म कुनै पनि नीति परिवर्तन गर्न नपाउने होइन। जस्तै तपाईँले अहिले चाहिँ 50% छुट भनेर भनिदिनु भयो अनि उद्योग खुल्छ, उद्योग खुलिसकेपछि फेरि त्यो 50%लाई ल्याएर 25%मा झार्दिने होइन। त्यो गर्दा त उद्योग त बन्द स्वतः हुन्छ। किनभने त्यो छुट दिने कुराहरू र अन्तःशुल्क छुट दिने कुराहरू अथवा आयकरको कुराहरूले संरक्षण गर्नु पर्यो। उद्योगलाई त जसरी हुन्छ उद्योग खुलिसकेका उद्योगलाई संरक्षण गर्नु पर्यो होइन। भइसकेका उद्योगलाई पनि संरक्षण गर्नु पर्यो। भइसकेका उद्योग बन्द गरेर नयाँ उद्योग खोल्ने कुरा पनि होइन होइन। पुरानो उद्योगलाई चाहिँ केही पनि दिन्न, नयाँ उद्योगलाई चाहिँ छुट दिन्छु भन्न पनि मिलेन। सबै उद्योगलाई समेटिने गरी नेपालमा जसरी पनि उद्योग मैत्री नीति ल्याउनु पर्यो। उद्योग खोल्छ भने त्यसलाई वडादेखि सम्मानित हुनु पर्यो, नगरपालिकादेखि सम्मानित हुनु पर्यो होइन, देशमा पनि सम्मानित हुनु पर्यो र सरकारले उद्योगीलाई हेर्ने दृष्टिकोण नै परिवर्तन गर्नु पर्यो। व्यवसाय गर्ने र उद्योग गर्नेको अलग हुन त अस्ति परिभाषा अलग अलग हो। यो व्यापार गर्नु भनेको चाहिँ व्यवसाय होइन भन्ने खालको पनि कुरा आएको थियो होइन। तर त्यस्तो भन्दाखेरि पनि उद्योगलाई केही न केही संरक्षणको नीति लिनुपर्छ र उद्योगलाई उद्योग मैत्री नीति लिएर अगाडि बढ्यो भने मात्रै हुन्छ। अनि आज तपाईँले जे जग्गाको कुरा छ होइन, बिजुलीको कुरा छ, यी सबै कुरा पूर्वाधारका कुरा, बाटोको कुरा छ, यी पूर्वाधार पुरा गरिसकेपछि पनि नीतिगत रूपमा परिवर्तन गरिदियो भने आजको आजै उद्योग बन्द हुन्छ होइन। जस्तै कच्चा पदार्थमा भन्सार दर बढाइदियो भने त आजको आजै उद्योग बन्द हुने भए। किनभने यत्र दुईटा ठुल्ठुला मुलुकको बिचमा चाहिँ हामी बसेका छौँ। हामीले त मूल्यमा कम गर्न त सकिरहेका छैनौँ। हामीलाई त सरकारले भन्सारको कच्चा पदार्थमा मूल्यमा कम गरेर दियो भने मात्रै यहाँ उत्पादन सही गुणस्तरीय वस्तु उत्पादन हुन सक्छ र मूल्यमा कम्पिटिसन गर्न सक्छ अथवा प्रतिस्पर्धा गर्न सक्छ होइन। मूल्यमा प्रतिस्पर्धा हुने खालको वातावरण सिर्जना गरिदिनु पर्यो। अब मैले त के भन्छु भने अझै यातायातका साधन यहाँ बन्ने हो, विद्युतीय सवारी साधन अथवा अरू सवारी साधन भने यति गाडी चाहिँ म किनिदिन्छु, यति गाडी चाहिँ सरकारको तर्फबाट तपाईँहरूको अब जे खरिद गर्नुपर्ने हुन्छ त्यो चाहिँ नेपालमा उत्पादन भएको गाडी मात्रै किन्ने भन्ने खालको निर्णय पनि आउनुपर्छ। अनि मात्रै व्यवसायहरू उत्पादन गर्छ होइन। त्यो भयो भने एउटा घटना छ नि, सरकारले कोरियन एउटा कम्पनीलाई नेपालमा एसेम्ब्लिङ प्लान्ट राख्नलाई अनुमति दिने कुरा गर्यो र त्यसै अनुसार 5 वर्षसम्म त्यस्तो कम्पनी अर्को खोल्न नदिने भन्दाखेरि तपाईँहरूले ठुलो विरोध गर्नुभयो नि। अब तपाईँहरू आफै पनि स्टेबल हुन चाहनुहुन्न, किनभने 100औं वर्षदेखि तपाईँले आजसम्म नेपालमा एसेम्ब्लिङ प्लान्ट एउटा मुस्ताङ म्याक्सको थियो, अरू रहेनन् र नयाँ काम गर्न खोज्दा तपाईँहरूले विरोध गर्नुहुन्छ। फेरि अहिले 5 वर्ष स्टेबल चाहिन्छ भन्नुहुन्छ, यो कन्ट्राडिक्टरी भएन? होइन, त्यो कुरा त हामीले के भने विदेशीलाई मात्रै उद्योग खोल्ने वातावरण अथवा सुविधा दिने होइन, सुविधा दिँदा सबैलाई दिनुपर्छ। जसले खोल्न चाहन्छन् उसलाई सुविधा दिनुपर्छ भन्न खोजेको थियो। त्यो 5 वर्षसम्म केही वर्षको सेक्युरिटी भएपछि मात्रै लगानी गर्छ नि त, नत्र किन गर्छ? तपाईँले आज गर्नुहुन्छ अनि फेरि पछि 10वटा कम्पिटिटर भइसकेपछि त नेपालको सानो मार्केटमा कसैले किन लगानी गर्छ त? होइन, त्यसरी दिने भने त नेपालकैले पनि खोलिहाल्छ नि। त्यसरी एउटालाई मात्रै दिएर त भएन। कस्तो भने नीतिबाट सुधार दिनु पर्यो। एउटा 5 वर्ष खोल्न नदिने भन्दा पनि यो नीति हुन्छ, तपाईँहरूलाई यो फाइदा हुन्छ भन्ने खालको हिसाबले
दिनु पर्यो र त्यो सबैलाई प्रतिस्पर्धा गराएर गर्नु पर्यो। एउटालाई मात्रै काखा च्याप र अर्कोलाई पाखा गर्न त मिलेन होइन, किनभने सबैले व्यवसाय गरिरहेका छन् भनेपछि अरू पनि लगानी गर्न तयार। त्यसमा हेर्नु न 17-18वटा कम्पनी दर्ता पनि भएको छ उद्योग त्यस पछाडि होइन। ती 18वटा उद्योगलाई अब नीतिगत रूपमै सम्बोधन गरिदियो भने त जसले चाहन्छन् जसले गर्न सक्छन् तिनीहरूले सुरु गर्छन् भोलिदेखि होइन। त्यसरी सुरु गरेर एसेम्बली उद्योग भयो भने बिस्तारै त्यसका पार्ट पूर्जाहरू यही बन्न थाल्छन् होइन। केही पहिला टायर बन्न थाल्दा ब्याट्री बन्छ, लुब्रिकेन्ट्स बनिरहेको छ। त्यसरी अलिअलि गर्दा गर्दै यहीँ फ्याक्ट्री हुने अथवा यहीँ पूर्ण रूपमा उत्पादन हुने अवस्था पनि आउन सक्छ। त्यसले गर्दाखेरि सुरुवातै नगरिकन त त्यो अवस्थामा हामी पुग्न सक्दैनौँ। त्यसले गर्दा ती कुराहरूका लागि चाहिँ उद्योग खोल्ने हो भने नीतिबाटै सुधार गर्नुपर्छ, व्यवहारबाटै सुधार गर्नुपर्छ र व्यवसाय अगाडि बढाउनको लागि एउटा चाहिँ आफैले गरौँ लाग्ने खालको व्यवसायलाई म उद्योग खोलौँ लाग्ने खालको व्यवहार चाहिँ सरकारले देखाउनुपर्छ। किनभने कर गरेर हुने चिज होइन, यो त पैसा कमाउने मात्रै कुरा होइन, यो त इज्जत प्रतिष्ठाको पनि कुरा हो। त्यसले गर्दाखेरि सरकारले चाहिँ व्यवसायले खालि कमाउनको लागि मात्रै गरेका हुन् भन्ने खालको सोच राखिदिएका कारणले आज यो देशमा उद्योगको अवस्था चाहिँ घट्दो क्रममा गएको हो भन्ने मलाई लाग्छ। यसमा फेरि यस्तो छ नि, यसको चाहिँ अब काउन्टर रिप्लाई भनौँ न, सरकारले चाहिँ के भन्छ भने व्यवसाय होइन व्यापारी मात्रै भएको छन्, इम्पोर्ट गर्ने अलिकति पैसा खाने बेच्ने, अरू कुरासँग मतलब छैन, इन्डस्ट्रीमा लगानी गरेर धन्दा गर्न चाहँदैनन् र व्यापारीहरू पनि एकदम अयास्ती मात्रै भयो भन्ने आरोप छ नि त। त्यो त सरकारको जस्तो वातावरण हुन्छ त्यस्तै वातावरण हुने हो होइन। उद्योग मैत्री वातावरण मैले यही कारणले भन्दैछु, तपाईँले उद्योग खोल्नुहुन्छ भने तपाईँको घरमै गएर प्रमाणपत्र दिने अवस्था हुनु पर्यो। तपाईँलाई उद्योग खोल्नका लागि घरमै गएर प्रमाणपत्र दिने अवस्था हुनु पर्यो। गाविसले त्यही अनुसारको सम्मान गर्नु पर्यो। गाविसमा एउटा टार्गेट दिनु पर्यो, एउटा नगरपालिकामा एउटा यो उद्योग खोल्नै पर्ने, यतिवटा उद्योग खोल्नै पर्ने, हरेक सक्षम बनाउनु पर्यो, हरेक नगरपालिकालाई हरेक प्रदेशलाई सक्षम बनाउनु पर्यो होइन। प्रदेशहरू सक्षम हुँदै जानु पर्यो। अनि प्रदेशलाई पनि यो उद्योग खोल्नका लागि प्रोत्साहन गर्नु पर्यो, नगरपालिकालाई प्रोत्साहन गर्नु पर्यो, गाउँपालिकालाई प्रोत्साहन गर्नु पर्यो। त्यो गाउँपालिकालाई चाहिने के छ वस्तु त्यसको उद्योग त्यही खोल्नलाई प्रोत्साहन गर्नु पर्यो। सरकारले यहाँबाट म त भन्छु बजेटबाट टार्गेट दिनु पर्यो नगरपालिकालाई। यो चाहिँ खालि अरू पैसा उठाउनलाई मात्रै टार्गेट दिएको हुन्छ, यति पैसा उठाउनै पर्ने, तर यतिवटा उद्योग खोल्नै पर्ने। यो उद्योग खोल्नका लागि त्यहाँका व्यवसायहरूलाई घर घरमा गएर चाहिँ तपाईँले सम्झाउनुहोस्, बुझाउनुहोस्, उद्योग खोल्न लाउनुहोस्, व्यवसायहरूलाई कन्भिन्स गर्नुहोस्, त यसको ग्यारेन्टी बसिदिनुहोस् होइन। लगानीको वातावरण बनाइदिनुहोस् र व्यवसायहरूलाई पनि मनोबल बढोस् कि मलाई त यत्रो सम्मान पाइरहेको छ, यत्रो मेरो रिक्वेस्ट आइरहेको छ, मैले गर्नुपर्छ भन्ने खालको केही वातावरण बन्यो भने जागरुक त त्यसरी आउने हो होइन। यहाँ त व्यवसायले आफै आएर खोल्ने हो र तपाईँले कर गर्नु पर्यो, व्यवसायलाई खोलिदिनुहोस् भन्नु पर्यो। त्यो खालको दर्ता गर्न जाँदाखेरि सहजै दर्ता हुने व्यवस्था हुनु पर्यो। तर यहाँ दर्ता खोल्नुहोस् उद्योग भने चाहिँ एउटा उद्योग दर्ता गर्न गयो भने 2 वर्षमा पनि सकिँदैन होइन। त्यो खालको अवस्था छ। हामी यहाँ कहाँ गर्ने, के गर्ने, ऊ गर्ने भनेर दुनियाँभरिको नियम कानुन बनाएर राखेको छ। त्यसले चाहिँ त्यो उद्योग दर्ता गर्न सक्ने अवस्था पनि छैन होइन। धेरैवटा ठाउँमा बाधा हुन्छ। जस्तो अब यो त के हो भने जस्तो उद्योगकै सेक्युरिटीको लागि पनि आइएहरू चाहिन्छ होला नि, किनभने जस्तो भोलि त्यसले वातावरणमा नेगेटिभ इम्प्याक्ट पार्यो भनेदेखि अब स्थानीयहरू आएर तपाईँको उद्योगमा अवरोध खडा गर्ने अथवा सरकारले पनि त्यो ठुलो वातावरणमा ठुलै क्षति पुग्नु भयो भने सरकारले उद्योग बन्द गराउनु पर्ने अवस्था आयो। त्यो त एउटा कुरा हो, तर त्यो त न्यू मात्रै भयो नि त। त्यो न्यू गरेर कुनै पनि चिज हुन नदिने र आफ्नो खुसीले आफूलाई मन परेपछि मात्रै दिने खालको कारणले गर्दाखेरि त उद्योग नभएका हुन्। आज उद्योग खोल्न नसकेका, उद्योगमा मान्छेको मन नजाने भनेको उद्योग खोलेको दिनदेखि तपाईँको उत्पादनसम्म दुःख मात्रै पाउँछ होइन। स्थानीय तहले पनि दुःखै दिएको हुन्छ, स्थानीय मानिसहरूले पनि दुःख दिएको हुन्छ। उद्योगलाई हरेक व्यक्तिले उद्योग खोल्न आयो भनेपछि यसले केही न केही यहाँ दिनुपर्छ, यसले नै यहाँ केही न केही हामीलाई दिनुपर्छ भन्ने खालका चाहिँ भाग लगाउने मान्छे धेरै हुन्छन् होइन। त्यसले गर्दाखेरि त्यो कारणले गर्दा चाहिँ उद्योग खोल्न नसकेको। व्यवसाय भनेको एउटा सटरभित्र लुकेर अथवा कहीँ कुनै तलामा बसेर मजाले गर्न सक्ने भयो होइन। तर उद्योग त देखाएर गर्नुपर्ने हुन्छ। देखाएर गरेपछि झन् त्यहाँ चाहिँ अप्ठ्यारो अवस्था आउने भएको कारणले नै वास्तवमा यो हुन नसकेको भनेको चाहिँ त्यो कारणले हो। त्यसलाई सुधार चाहिँ अवश्य गर्नुपर्छ। त्यसलाई सुधार गरेर सरकारले टार्गेट दिएर हरेक व्यक्तिलाई मेरो जिम्मेवारी एउटा उद्योग मन्त्रालयलाई यतिवटा उद्योग खोल्नै पर्ने, यो उद्योग चल्नै पर्ने, खोल्ने मात्रै पनि होइन चल्ने गरेको वातावरण तपाईँले सिर्जना गर्नुपर्छ र तपाईँले व्यवसाय खोज्नुपर्छ। अब घर घरमा चाहिँ लाइसेन्स यो लिन आउने होइन, घर घरमा तपाईँ उद्योग गर्न चाहनुहुन्छ भन्दै घर घरमा चाहिँ जानुपर्छ। नगरपालिकाले वडाले त्यसरी उद्योग बढ्ने हो, कुटीर उद्योगहरू सुरु गर्ने हो, त्यसरी उद्योग चलाउनुपर्छ। यदि सरकारले चाह्यो भने त्यो हुन सक्छ होइन। अब सरकारै चाहँदैन, सरकारले सिधै यसो माथि माथिबाट एउटा कुरा गर्ने मात्रै हो भने चाहिँ हुन सक्दैन। तर सरकार भन्नाले सरकार मात्रै भनेको छैन मैले, त्यो राजनीतिक दल भन्दा पनि मेन चाहिँ कर्मचारीहरूले चाहनुपर्छ। यो जुन स्थायी सरकार छ यो स्थायी सरकारले चाहिँ चाह्यो भने मात्रै हुन्छ। यो स्थायी सरकारले चाहिँ अहिलेसम्म उद्योगको नाम पनि सुन्न चाहँदैन जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ अहिलेसम्म हेर्ने भने कुनै पनि स्थायी सरकारका कर मन्त्रीज्यूहरूको भाषणमा त केही कुराहरू आउँछन्, तर त्यहाँभन्दा मुनि उद्योग खोल्नलाई चाहिँ त्यति पोजिटिभ व्यवहार मैले चाहिँ पाएको छुइनँ, सुनेको पनि छुइनँ होइन।
राम्रो गरेको सुनेको पनि छैन, किनभने 20 वर्षदेखि उद्योग खोलेको मान्छेले पनि त्यो कुरा राम्रो पोजिटिभ कुरा सुन्न पाएको छैन भनेपछि त्यो चाहिँ बदल्नुपर्छ। त्यो बदल्यो भने फेरि नेपालमा धेरै नै अगाडि बढ्ने चान्स छ, धेरै राम्रो अवस्था छ। अटोमोबाइल सेक्टरको त झन् व्यवसाय सुरु नै भएको छैन, बल्ल 1% 2%ले गाडी चढ्न पाएका छन् होइन, 10-11%ले मोटरसाइकल चढ्न पाएका छन् भनेपछि हाम्रो त 90% को बजार खाली छ। अटोमोबाइल सेक्टरको त बजारै बजार छ, त्यसमा पनि अरू पनि वस्तु यत्रो आयात हुन्छ भने यी आयात भएका वस्तुलाई केही सस्तो गर्न सक्यो भने त उत्पादन गर्न यहीँ सकेर केही सस्तो गर्न सकियो भने मजाले बजार पाउन सकिन्छ। बजारको लागि नेपालमा खासै समस्या छ जस्तो मलाई लाग्दैन। हामी एकैछिन विश्राम लिन्छौँ। दर्शकबिन, हामी बिटिभी बजेटमा छौँ र बिटिभी बजेटमा एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि हामी थप कुराकानी गर्नेछौँ। बिटिभी बजेट। दर्शकबिन, पुनः स्वागत छ। राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको बजेट सम्बन्धी विशेष प्रस्तुति बिटिभी बजेटमा हुनुहुन्छ यहाँहरू, र बिटिभी बजेटमा हामी बजेट सम्बन्धी छलफल गरिरहेका छौँ। बजेटमा के कस्ता मुद्दाहरू सम्बोधन गर्नुपर्छ र आज हामी स्पेसिफिकल्ली अटोमोबाइल सेक्टरमा सरकारले सम्बोधन गर्न सक्ने कुराहरू के छन् र अटोमोबाइल क्षेत्रबाट पनि सरकारलाई दिन सक्ने कुराहरू के छन्, के कुरा चाहिँ एज अ प्रोजेक्सन आउन सक्छ भनेर हामी बहस गरिरहेका छौँ। र हामीसँग नाडा अटोमोबाइल एसोसिएसन नेपालका अध्यक्ष कृष्ण प्रसाद दुलाल हुनुहुन्छ। हामी उहाँसँगको संवाद जारी राख्छौँ। यहाँलाई पुनः स्वागत छ। अब अलिकति क्रिटिकल एङ्गलबाट हेरौँ है त। अटोमोबाइल सेक्टर टु एन्ड फ्रो भनौँ, अलिकति तलमाथि होला, अप डाउन होला, जस्तो 27-28% को चाहिँ टोटल ट्याक्समा रेभेन्यूको कन्ट्रिब्युसन सायद अटोमोबाइल सेक्टरको त्यस्तै छ क्यारे होइन, कति छ अहिले? झन्डै 30% भनौँ न। 30%। अब कर सहित गर्ने भने झन्डै 30% हुन्छ। 30% रेभेन्यू कन्ट्रिब्युट गर्ने सेक्टरलाई सरकारले गरिरहेको रेस्पोन्स कस्तो लाग्छ तपाईँलाई? कति तपाईँलाई भ्यालु रेस्पोन्स पाउनु भएको छ? होइन, सरकारले रेस्पोन्स त गरेकै छ र यसलाई अलिकति यो विलासिताको वस्तु हो भन्ने हिसाबले बुझेको छ होइन। अहिले केही अटोमोबाइलका वस्तुहरू अति आवश्यक हुन् भन्ने कुरा पनि सरकारले बुझ्दै गएको अवस्था पनि देखिन्छ देखेर चाहिँ। तर पनि सरकारले अटोमोबाइल सेक्टरलाई त्यति ध्यान दिएको अवस्था छैन, किनभने अटोमोबाइल सेक्टरलाई ध्यान दिनु भनेकै फेरि पूर्वाधारमा खर्च गर्नुपर्ने, बाटो बनाउनु पर्ने, नयाँ बाटो बनाउनु पर्ने हुन्छ, त्यो पनि खासै ध्यान दिएको अवस्था देखिँदैन। अटोमोबाइललाई डाइरेक्ट प्रत्यक्ष रूपमा सपोर्ट हुने खालको कुनै पनि काम गरेको छैन, किनभने सबभन्दा बढी भन्सार लगाइएको सामान हो यो होइन। अनि कर पनि लगाएको छ, भ्याट कर भन्सार गर्दाखेरि यो जनतालाई लगाएको हो। तर जनतालाई पनि हामीले सञ्चारकर्मीले हामीले बुझाउन सकेनौँ कि यो कर चाहिँ गाडीवालालाई लगाएको होइन, गाडी बेच्नेलाई लगाएको होइन, यो चाहिँ जनतालाई लगाएको कर हो। यो चाहिँ तपाईँले एउटा मोटरसाइकल, सानो मोटरसाइकल किन्न जाँदाखेरि जुन डबलमा तिर्दै हुनुहुन्छ, तपाईँले 3 गुणा तिर्दै हुनुहुन्छ भारतको भन्दा बढी, त्यो चाहिँ तपाईँको सरकारले लगाएको करको कारणले हो। यो तपाईँको हक चाहिँ तपाईँले यो 3 गुणा कम पैसामा पाउने तपाईँको हक हो भन्ने कुरा चाहिँ बुझाउन सकेका छैनौँ। सरकारले नीति नियम बनाउँदाखेरि सबैलाई जनताले विरोध गरे, जनताले चाहे भने त जनताले चाहिँ कम मूल्यमा किन्न पाउनु पर्ने त उसको अधिकार हो नि होइन। कम मूल्यमा उसले सुविधा पाउनु पर्ने, उसलाई यातायातका साधन एक ठाउँबाट अर्को ठाउँ जाने अधिकार अथवा एक ठाउँबाट अर्को ठाउँ पाउनु पर्ने उसको हक, त्यो पनि त पुरा गरिदिनुपर्छ। त्यसले गर्दाखेरि यातायातका साधनमा लागेको कर चाहिँ हामी व्यवसायलाई लागेको होइन, यो चाहिँ जनतालाई नै लगाएको कर हो। तर जनतालाई हामीले बुझाउन सकेका छैनौँ कि यो तपाईँलाई लगाएको कर हो, यसको विरुद्धमा तपाईँहरू बोल्नुहोस् भन्ने तपाईँहरूले नै बोल्नुपर्छ होइन। हुन त अस्ति विद्युतीय सवारी साधनको भर्सर बढाउँदाखेरि संसदमा पनि कुरो उठेको थियो होइन, संसदमा पनि कुरा उठाएको थियो, बजारमा पनि आवाज आयो आफ्नो ठाउँमा छ। त्यस्तै हरेक गाडी इलेक्ट्रिक मात्रै भन्दैमा सबै गाडीमा बढी भर्सर लगाइएको छ, त्यो चाहिँ जनतालाई लगाएको कर हो। जनताले विरोध गरे एक दिन भने एक दिन आउँछ पनि होला त्यस्तो लाग्छ मलाई, किनभने सडकहरू अलिक ठुल्ठुला भएपछि, फास्ट ट्र्याक बनेपछि होइन, पहाडी हिमाली राजमार्गहरू बनेपछि, खोला किनाराहरू बढी बनिसकेपछि, जब गाडी अलिकति खाली खाली जस्तो बाटो देखिन्छ, त्यस पछाडि नयाँ रिङ रोड बनिसकेपछि फेरि जनताले पनि हामीलाई गाडी चाहियो भन्न सक्छन्, अथवा सरकारले पनि बुझेर केही घटाइदिन सक्छ, अथवा नेपालमा पनि त्यो बेला उत्पादन भइसकेको हुनसक्छ। त्यो अवस्था त आउला। तर अहिले चाहिँ वास्तवमा हामीले बुझाउन नसकेको कुरा चाहिँ यो हाम्रो कर होइन, यो सरकारले जनतालाई लगाएको कर हो भनेर जनतालाई हामीले बुझाउन कोसिस गरिरहेका छौँ, बुझाउन नसकेको कुरा हो जस्तो लाग्छ मलाई। ओके, अहिले अब जस्तो नेपालमा अटोमोबाइल क्षेत्रमा विकास के भयो भन्दाखेरि अटोमोबाइलको सङ्ख्या बढे, त्योभन्दा अरू विकास केही पनि देखिँदैन। अब भएका टायर उद्योग बन्द भयो होइन, अब एउटा उद्योग भनौँ न, अब त के छ र। अब भर्खर अलिअलि एसेम्ब्लिङको लाइन चाहिँ मोटरसाइकल 1-2वटाले सुरु गरेका छन्। अब कारको एसेम्ब्लिङ बन्द भयो। फर्दर अहिले तुरुन्त अपेक्षा गरिहाल्ने ठुलो केही होला भन्ने पनि छैन। तपाईँ अटोमोबाइल सेक्टरकै अब प्रतिनिधित्व गर्ने र नाडाको अध्यक्ष भएको हिसाबले भन्नुहोस् त, नेपालमा अटोमोबाइलमा यस्तै हुनुपर्ने थियो अथवा योभन्दा बेटर हुन सक्थ्यो? होइन, अटोमोबाइलमा योभन्दा बेटर त
बेटर हुँदै नै आएको छ। हरेक वर्ष केही न केही राम्रो, बिचमा केही भन्सारको कारणले अथवा लगानीको कारणले, मौद्रिक नीतिका कारणले केही आयात कम भयो त्यो आफ्नो ठाउँमा छ होइन। तर समग्र अटोमोबाइलको विकास चाहिँ भइ नै राखेको छ हरेक वर्ष। अटोमोबाइलको विकास भनेको सुन्नु न, अटोमोबाइलको विकास भनेको चाहिँ तपाईँले बजारमा भएका गाडीको सङ्ख्याको विकासलाई मान्नुभयो कि अथवा चाहिँ तपाईँको आउने सेल्समा यसो अलिकति पोजिटिभ राम्रो प्रफिट आउनलाई मान्नुभयो कि अटोमोबाइल म्यानुफ्याक्चरिङ सेक्टरमा के भइरहेछ नेपालमा? होइन, अटोमोबाइल सेक्टरमा विकास भनेको के हो भने अटोमोबाइलको कारणले पूर्वाधारमा जुन सहयोग पुगेको छ त्यो पनि एउटा कुरा मान्नुपर्छ, जुन बिक्री बढिरहेको छ त्यसलाई पनि मान्नुपर्छ, र एउटा गाडी चढ्न सक्ने हैसियत नेपालीहरूको जुन बढ्दै गएको छ अथवा कमाइ बढ्दै गएको छ त्यसले पनि त्यो बुझ्नुपर्छ। र एउटा यातायातका साधनका कारणले गर्दा अरू उद्योगहरू चलिराखेका छन् होइन, औद्योगिक कुराहरू पनि बढिराखेका छन्। किनभने यातायातले त तपाईँलाई कृषिमा पनि यातायात प्रयोग भएको छ होइन, पर्यटनमा प्रयोग भएको छ, ऊर्जामा प्रयोग भएको छ। यातायात भएन भने त के चिज अगाडि बढ्न सक्छ? कुनै पनि उद्योग, कुनै पनि व्यवसाय, कुनै पनि क्षेत्र अगाडि बढ्न सक्दैन। त्यसले गर्दा यी सबैलाई चलायमान बनाउने मूल वस्तु भनेको त यातायात हो होइन। त्यो यातायातको विकास पहिलाको अवस्था सम्झिने हो भने धेरै विकास भएको छ मान्नुपर्छ। नेपालमै उत्पादन हुने अवस्थासम्म पुग्नु अथवा नेपालमै एसेम्बलिङ हुन थालिसकेका छन्, दुईटा चाहिँ मोटरसाइकल उत्पादन हुन सुरु भइसकेका छन् भनेपछि त यो त ठुलो कुरा हो। अझै यसलाई बृहत गरेर लानुपर्छ, किनभने यो हाम्रो सेक्टर त्यति ठुलो सेक्टर होइन। यो हामीले यता वास्तवमा भन्ने हो भने ऊर्जा हामीले यहाँ राम्रो उत्पादन गर्न सक्यौँ भने त हामीले ऊर्जाबाट चल्ने गाडी यातायातका साधन यहाँ चलायौँ भने हामीले अरू गाडी आयात नगरे पनि हुनसक्छ, त्यो समय पनि आउन सक्छ। तर वास्तवमा भन्ने हो भने त हामीले जे बनाउन सक्छौँ त्यो बनाउन कोसिस गर्ने हो। हामीले त उद्योग त गाडीको उद्योग भन्दा पनि हामीले एसेम्बलिङ उद्योग गर्ने हो होइन। अरू उद्योगहरू चाहिँ यहाँ खोलेर अनि हाम्रो ऊर्जालाई चाहिँ निर्यात गरेर हामी नाफामा नजाने अथवा घाटामा नजाने हो। घाटामा नगएपछि त भइहाल्यो। त्यसले गर्दा जसरी हुन्छ आफ्नो देशलाई बलियो बनाउने तर्फ हामी लाग्नुपर्छ। आयात गर्न कम गर्नुपर्छ। यहाँ उत्पादन गर्न सकियो भने आयात आफै कम हुन्छ। हरेक चिज यहाँ उत्पादन हुने बित्तिकै आयात त कम भइहाल्छ। त्यसले त्यो आयात कम गर्ने मात्रै उद्देश्य हुनुपर्छ। अब त्यसको विकास भन्नाले हरेक नेपालीले एउटा यातायातका साधन चढोस्, एउटा हरेक नेपालीका साथमा एउटा आफ्नो निजी सवारी साधन होस्, हरेक नेपालीको एउटा बाहिर एउटा केही भएन भने दुईपाङ्ग्रे मोटरसाइकल चाहिँ एउटा उसको साथमा होस्, उसले राति बिहान कहीँ जानु पर्दाखेरि उसले पाओस्, उसको आँगनसम्म बाटो होस् भन्ने चाहना हामीले राखेका छौँ। त्यही उद्देश्यमा हामी काम गरिराखेका छौँ र त्यही उद्देश्यमा सहयोग हुने खालको एउटा इँटा भए पनि थपौँ भन्ने खालको हिसाबले हामी नाडाले काम गरिराखेको छ। अब नाडाको काम त त्यो बाहेक अरू पनि छन् होइन, सामाजिक उत्तरदायित्व पनि छ होइन, सडक दुर्घटना कसरी कम गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले काम गरिराखेका छौँ। अब यी सबै कुराहरू त हामीले गरेका छौँ। नेपालभरि यसको चाहिँ संरचना पुर्याउने, नेपालभरिका उद्योग यी अटोमोबाइल सेक्टरका उद्योगी व्यवसायहरूलाई जोड्ने होइन, 7वटै प्रदेशमा 7वटा प्रदेश स्तरीय नाडाका चाहिँ शाखाहरू खोलेर हामीले स्थापना गरिसकेका छौँ। ती शाखाहरूलाई मान्यता दिएर तिनीहरूलाई डाइरेक्ट यहाँको काठमाडौँको प्रतिनिधित्व नाडाको चाहिँ कार्य समिति सदस्य हुने गरेको व्यवस्था पनि हामीले गरिसकेका छौँ। अब यहाँबाट नेपालभरि अटोमोबाइल व्यवसायको हक हितमा काम गर्न सक्ने खालको काम पनि हामीले गरेका छौँ। अब त्यसरी नै गरेको कामलाई अझ राष्ट्र विकासमा पनि प्रयोग गर्नका लागि हामीले चाहिँ स्वच्छ प्रशासन माग गरेका छौँ र हामी आफू चाहिँ के भन्छौँ भने हामी पारदर्शी व्यापार गर्छौँ। सम्पूर्ण व्यवसाय भन्दा पनि अहिले देखिएको नेपालमा देखिएको सबैभन्दा पारदर्शी व्यवसाय भनेर अटोमोबाइल सेक्टर देखिएको छ। त्यो अटोमोबाइल सेक्टर चाहिँ पारदर्शी छ र यसलाई यसैकै रूपमा टिकाइरहनुपर्छ र अगाडि बढाउनुपर्छ र यसको विकासमा काहीँ न काहीँ हामीले युवा पुर्याइरहनुपर्छ भन्ने चाहिँ हामी त्यस हिसाबले हामी लागिरहेका छौँ। अब अझ बजेट स्पेसिफिक फोकस भएर जाउँ। जस्तो अब नाडा अथवा अटोमोबाइल सेक्टरमा सरकारले पर्टिकुलर कुनै पोलिसी ल्याइदियो भने त्यो सेक्टर तुरन्त राम्रो हुने अथवा तुरन्त बुम हुने केही पोइन्टहरू छन् तपाईँले सजेस्ट गरेका? त्यो त हामीले त एक नम्बरमा मैले भने अघि त्यो यो मौद्रिक नीतिको कारणले तपाईँको 10% डाउन पेमेन्टमा गाडीहरू दिनु पर्यो भन्ने कुरा हो। डाउन पेमेन्टमा गाडीहरू दिनु पर्यो होइन। 10% डाउन पेमेन्टमा गाडीहरू दिने बित्तिकै हाम्रो व्यवसाय एउटा ठुलो रूपमा मुभ हुन्छ होइन। यसलाई चाहिँ ठुलो पुग्छ अनि अलिकति लगानीका कुराहरूमा अलिकति सहजता पनि दिनुपर्छ होइन। लगानी पनि अलिकति सहज गरिदिनुपर्छ। राष्ट्र ब्याङ्कले अब नियम ल्याउन खोजिराखेको छ होइन। अब केही दिन पछाडि मलाई लाग्छ बजेट पछाडि मौद्रिक नीति पनि आउला। त्यसले गर्दा केही न केही सुझाव हुन्छ कि केही न केही हाम्रो लागि पनि सुन्नुहुन्छ कि हरेक वर्ष हामी कराइरहेका छौँ, यसमा केही सुनवाई हुन्छ कि भन्ने मलाई लाग्छ। जस्तो अब 10% डाउन पेमेन्टको यहाँले कुरा गर्नुभयो। जस्तो गाडीमा अब रिसेल भ्यालु घट्दै जाने सम्भावनाहरू किन देखिएको छ भने अब 5-7 वर्ष 10 वर्षपछि सर्टेन कन्ट्रीहरूले इलेक्ट्रिक बाइकहरू चल्न नदिने भनिसकेका छन्। तपाईँहरू कहाँ अहिले भनेको सबभन्दा बढी डिजल इन्जिन पेट्रोल इन्जिन नै छ। अनि यो हिसाबले हेर्दाखेरि चाहिँ रिसेल भ्यालु जुन गाडीको चाहिँ अब च्यालेन्जिङ भइरहेछ त्यो बेला सरकारले 10% डाउन पेमेन्टमा दिँदाखेरि भोलि ब्याङ्कहरू नै डुब्ने सम्भावना हुँदैन?
होइन त्यस्तो त किन हुन्थ्यो र यो त नेपालको चाहिँ संरचना अथवा नेपालको भूगोलको हिसाबले पनि इलेक्ट्रिक गाडी त्यति धेरै चल्न सक्ने कन्डिसन छैन होइन। अब संसारको नियम हेर्दाखेरि पनि संसारमा सबभन्दा बढी भनेको 33-34% मात्रै विद्युतीय, जबकि आजभन्दा 40 वर्ष अगाडि नै विद्युतीय गाडी चलाउन थालिसकेका देशमा पनि आजसम्म तपाईँको बढीमा 33-34% देखियो, नभए 1%, 2%, 5% मात्रै चाहिँ विद्युतीय सवारी साधनहरू भएको अवस्था देखियो। जहाँ जहाँ उत्पादन भइरहेको छ त्यहाँ पनि त्यति चलेको देखिएन होइन। त्यसले गर्दाखेरि अब विद्युतीय सवारी साधन आए पनि त्यसले एउटा प्रदूषणकोमा सहरभित्र चल्ने निजी सवारी साधनमा मात्रै त्यसको पहुँच हुने हो। त्यसले अब के अरे ट्रान्सपोर्टमा होइन सार्वजनिक सवारी साधनहरूमा खासै त्यसको चाहिँ भएको देखिएको छैन संसारमा। त्यसले गर्दाखेरि अब त्यो साधन आयो भने पनि प्रतिशतको हिसाबले हेर्ने हो भने सम्पूर्ण आयातको 4-5%, 10%, 15%, 20%सम्म पुग्ला, त्योभन्दा माथि पुग्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि सरकारले डराउनु पर्ने अवस्था छैन र यहाँका साधन बिक्री अवस्था अथवा कुनै पनि व्यक्तिले आफ्नो आवश्यकतालाई महसुस गरेर किन्न चाहन्छ भने उसलाई सहजीकरण गरिदिने काम चाहिँ सरकारले गरिदिनुपर्छ। प्रमुखमा चाहिँ हाम्रो यो हो। अब हामीले बजेटमा सुझाव दिएको कुरा चाहिँ 4-5वटा माग मध्ये यो एउटा महत्त्वपूर्ण माग हो होइन। अर्को अघि तपाईँलाई मैले भनिहालेँ, अघि पनि भने गुणस्तरीय वस्तुहरू मात्रै आयात गर्न दिनुपर्छ। गुणस्तरीय भयो भने उद्योग पनि संरक्षण हुने भयो, उपभोक्तालाई पनि ठगिनबाट वञ्चित हुने भयो होइन। यी सब कुरा गर्नुपर्छ र एसेम्बलिङ उद्योगहरूलाई दिएको छुट बढाउनुपर्छ र त्यसलाई कम्तीमा पनि 5 वर्षसम्म फेरबदल गर्न नसक्ने गरी नीति बनाइदिनुपर्छ होइन। यी भएर पूर्वाधारमा खर्च गरियो भने पूर्वाधारमा राम्रो चाहिँ बजेट सक्ने खालको नीति। अब हाम्रो त कस्तो छ भने बजेट आउँछ अनि बजेटले ठाउँसम्म पुग्नका लागि झन्डै आधा समय लिन्छ, त्यसपछि खर्च हुने टाइमै पाउँदैन। त्यसले यो बजेटलाई पनि काम गर्ने शैली र यो सार्वजनिक खरिद ऐन होइन यस्ता ऐनहरू चाहिँ तुरन्त परिवर्तन गरेर सरकारले केही न केही राम्रो सुधार चाहिँ गर्छ भन्ने मलाई विश्वास चाहिँ लागेको छ। केही कामहरू राम्रा हुन देखिएका थालेका छन्, लक्षणहरू राम्रा देखिएका छन्। अब यसरी नै काम गरिदियो भने मात्रै हुनसक्छ। किनभने यो खरिद ऐनहरूलाई अथवा यो ठेकापट्टाको सिस्टमलाई यति लामो बनाएर तपाईँले अर्को बजेट आउँदैनसम्म अघिल्लो वर्षको बजेटै नगएको अवस्थासम्म देखिएको छ होइन। कामै नहुने, खालि ठेक्कापट्टा मात्रै हुने, काम नहुने, त्यो वातावरणले अत्यन्तै अन्याय भएको छ जस्तो लाग्छ। कहीँ पनि बाटो खनेर छोडेको छ, वर्षौँ दिनसम्म चाहिँ त्यतिकै अलपत्र पारेको हुन्छ होइन। अब यी कारणहरूले पनि हाम्रो अटोमोबाइल सेक्टरलाई अप्ठ्यारो पारेको छ। अब बाटो सरर भयो, पिच भयो भने मात्रै अटोमोबाइलको साधनहरू प्रयोगमा आउने हुन्, सजिलो गरी प्रयोगमा आउने हुन् र प्रयोग बिक्री गर्नलाई पनि राम्रो हुन्छ र किन्नेलाई पनि आनन्द लाग्ने समय हो त्यो होइन। त्यो बजेटमै सरकारले त्यो नियम पनि कसरी हुन्छ होइन, अथवा यातायातका साधन चल्ने बाटोको कारणले दुर्घटना पनि बढिराखेको छ। अब कस्तो मैले चाहेको चाहिँ कस्तो हो भने कुनै ठेका दिइसकेपछि उसले कुनै बाटो बनाउँछ भने त्यसको 10 वर्षसम्म त्यसको उसले मर्मत गर्ने काम पनि उसैलाई जिम्मेवारी दिनुपर्छ र उसले नै गरेर त्यो बाटो बनाउने गरीको बजेट आउनुपर्छ र त्यो बाटो संरक्षण पनि हुन्छ। किनभने यहाँ त आज बनाएको छ, भोलि चाहिँ बिग्रेर खतम भएको अवस्था पनि छ। त्यसले गर्दा यी कुराहरूलाई चाहिँ बजेटले सम्बोधन गरोस् भन्ने हामीले चाहेका छौँ र यी सँगसँगै स्वच्छ प्रशासन र पारदर्शी व्यापारको पनि हामीले इच्छा राखेका छौँ, आकाङ्क्षा राखेका छौँ र यी सबैलाई समेट्ने गरी बजेट आयो भने हामीले यस्तो महामारीमा अब धेरै कुरा त स्वास्थ्यतर्फै इङ्गित होला होइन। त्यही पनि अब समग्र देश त खोल्नै पर्छ, अगाडि बढ्नै पर्छ। त्यसले गर्दा यी सबैलाई समेटेर बजेट आउँछ भन्ने हामीले आशा पनि राखेका छौँ र सरकारप्रति भरोसा र विश्वास पनि गरेका छौँ। ओके, अब अहिले हामी लगभग समयको अन्त्यतिर छौँ। यहाँलाई अन्तिम प्रश्न, सरकार अहिले प्राथमिक रूपमा मलाई लाग्छ यही पेन्डेमिक ह्यान्डल गर्नमै केन्द्रित छ, योभन्दा बाहिर त्यति धेरै केन्द्रित भएर सोच्न सक्ने अवस्थामा छैन। तर पनि अटोमोबाइल भनेको यस्तो चिज हो, अटोमोबाइल बिनाको अरू सेक्टरको परिकल्पना गर्न सकिँदैन। किनभने कुनै सामान ओसार गर्नु पर्ला, मान्छे कहीँबाट कहीँ जानु पर्ला, अथवा चाहिँ कुनै पनि एक्टिभिटी सञ्चालन गर्न अटोमोबाइल फर्स्ट प्रायोरिटीमा पर्छ। यो सन्दर्भमा अर्को फेरि रिस्क फ्याक्टर के छ भने सरकारको जब हामीले 30% रेभेन्यूको सोर्स भनिरहेका छौँ र हाम्रो टोटल बजेटको एराउन्ड 60% मात्रै सरकारको आफ्नो स्रोतबाट चलिरहेको छ, अरू भनेको ऋण लगायत अरू स्रोतबाट चाहिँ बजेट आउने गर्छ। अब हामीले एकातिर ट्याक्स घटाउने कुरा गरिरहेका छौँ भने अर्कोतिर सरकारको डिपेन्डेन्सी अटोमोबाइल सेक्टरमा बढी छ। अब यो साइकललाई अलिकति म्यानेज गर्दै यो अटोमोबाइलको ट्याक्स पनि घटाउने, जसले गर्दाखेरि सर्वसाधारणको पहुँच त्यसमा बढोस् र सरकारको रेभेन्यू साइड पनि इफेक्ट नपरोस्, त्यो भन्नको लागि तपाईँसँग कुनै यस्ता योजना सजेसन केही छ? होइन छ, त्यसमा के छ भने सरकारले आयातलाई ट्याक्स घटाउनु भनेर हामीले भनेकै छैनौँ होइन, र आयातलाई ट्याक्स घटाउनु पर्छ भनेर हामीले माग गरेका छैनौँ। आयात गरेको कुनै पनि वस्तुमा ट्याक्स घटाउनु परेन, तर नेपालमै उद्योग खोलिन्छ भने त्यसको कच्चा पदार्थमा र एउटा कुरा नि अघि हामीले कुरा गऱ्यौँ नि, जस्तो